मुलुक को आर्थिक वृद्धि दर को लक्ष्य पूरा होने आधार अर्थमंत्री प्रस्ताव पार्न कांग्रेस महामंत्री गगन थापा को आग्रह। आर्थिक गतिविधि संकट को अवस्था में लिएको राजस्व को लक्ष्य पूरा होने में आशंका रहेको बनाए। पूंजीगत खर्च को योजना का बारे में अर्थमंत्री प्रस्ताव पार्नु पर्ने में थापाको जोड़। विपद न्यूनीकरण को पूर्व तैयारी में संपूर्ण ध्यान केन्द्रित गरेको गृहमंत्री रवि लामिछाने को बनाई। मनसून पूर्व कार्य तथा प्रतिकारी राष्ट्रीय कार्ययोजना पारित गरेको जानकारी। जेठ 19 गते देखि आगामी असोज 19 गते सम्म का लागि मनसून को समय यकिन गरेर पूर्व तैयारी गरिएको लेख। तराई मधेश में बढ़िरहेका आपराधिक घटना का दोषी कारवाही गर्न जनमत पार्टी का सांसद अब्दुल खान को माग। लुटपाट का घटना बढ़िरहेको बनाई। पीड़ित पक्षले जाहेरी बुझाउन जाँदा विभिन्न दबाव का कारण प्रहरी प्रशासनले जाहेरी समेत नलिएको गुनासो। सूर्यदर्शन सहकारी पीड़ितले प्रधानमन्त्री पुष्पकमल दाहाललाई देखाए कालो झण्डा। पोखरा सभागृह अगाडि भेला भएर पीड़ितले कालो झण्डा देखाएको जानकारी। झण्डा देखाउने 11 जना प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा 6 पुरुष र 5 महिला रहेको उल्लेख। सहकारी पीड़ितलाई न्याय दिन पीड़ितको माग। सम्पत्ति शुद्धिकरण निवारण मनी लाउन्ड्रिङ सम्बन्धी रणनीति र कार्ययोजनाको मस्यौदा पारित। मन्त्रीपरिषदले अनुमोदन गरेसँगै रणनीति कार्यान्वयनमा आउने। यो रणनीतिले मुलुकको समग्र अर्थतन्त्रलाई वित्तीय अपराधको जोखिमबाट संरक्षण गरी स्थायित्व प्रदान गर्ने विषयलाई जोड दिएको उल्लेख। विश्व वातावरण दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइयो। अहिले नै वातावरण संरक्षणमा जुट्न नसके आगामी पुस्तालाई जीवन जिउन कठिन हुने वनमन्त्री नवल किशोर शाह सुरीको बनाई। दिवसलाई केवल कोठाभित्र मात्रै मनाएर नपुग्ने धारणा। वर्षभरि नै वातावरण संरक्षणको कार्यक्रम गर्नुपर्ने उल्लेख। पर्साको बीरगंज बजारका अधिकांश क्षेत्रमा फुटपाथ अतिक्रमण, जताभावी राखिने पसल र पार्किङ मुख्य कारण। फुटपाथ अतिक्रमणले असहजता र दुर्घटनाको जोखिम बढ्यो। अतिक्रमणले फुटपाथ हिँड्न नमिल्ने भएपछि पैदल यात्रुहरू सडकको बीचभागबाटै हिँड्न बाध्य। सरकारवाला निकायको गएन ध्यान। बुधबार शेयर कारोबार मापक नेप्से परिसूचकमा 5.58 अङ्कको गिरावट। अघिल्लो दिनको तुलनामा 0.26% घटेर समग्र नेप्से 2079 अङ्कमा खुम्चियो। नेप्सेसँगै कारोबार रकममा पनि गिरावट। 4.847 करोड रुपियाँ बराबरको कारोबार। भारतको लोकसभा निर्वाचनमा प्रधानमन्त्री नरेन्द्र मोदीको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले पाएन बहुमत। लोकसभा निर्वाचन सम्पन्न भएसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा राजीनामा। नयाँ प्रक्रियाका लागि राष्ट्रपति द्रौपदी मुर्मू समक्ष मन्त्री परिषद विघटनको सिफारिस। आठौं प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल लिगमा सुदूरपश्चिम खेलकुद परिषदको पहिलो जित। कोशी प्रदेश खेलकुद विकास बोर्ड 3-1 सेटमा पराजित। पहिलो सेट हारेको सुदूरपश्चिमले दोस्रो सेट 25-21, तेस्रो र चौथो सेट 25-22 र 25-16 आफ्नो पक्षमा बनायो।